नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। को न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। स्वच्छ पत्रकारिता विकास गर्न आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय समितिले प्रतिवेदन लेख्न थाल्यो। 52 जना संवैधानिक पदाधिकारी विरुद्धको मुद्दाको सुनवाई स्थगित। सरकार नेपाललाई एसियाकै उदाहरणीय मुलुकमा स्थापना गर्न चाहने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। छात्रवृत्तिमा चिकित्सा शिक्षा पढ्नका लागि पाकिस्तान जानका लागि आवेदन खुल्ला। माओवादीले भने अनुसार सिट बाँडफाँड नहुने काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। सूचाङ्कका आधारमा कैलाली र बर्दियाका किसानलाई बाढी बिमा। राजधानीमा थाल ठटाएर महँगी विरुद्ध प्रदर्शन। वैदेशिक रोजगारमा म्यानपावरको ठगी कायमै, न्याय पाउनेको संख्या न्यून। उच्च अदालतमा 27 न्यायाधीश नियुक्त गर्न दरखास्त आह्वान। गठबन्धनबाट टाढिएर ओलीतर्फ नजिकिँदै उपेन्द्र यादव। विकासको काममा अवरोध नगर्न भन्दै सर्वोच्च अदालतलाई पत्र लेख्न सांसदको माग। संघीयता खारेजको मागसहित खाली खुट्टा काठमाडौँ हिँडे काङ्ग्रेसका नेता। नेपाली फिल्मका लागि शहीद हुन तयार रहेको भुवन केसीको भनाई। आउँदो 2 वर्षपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट बाहिरिने रुसको घोषणा र एन्फामा फर्किन अध्यक्ष र महासचिवकै प्रस्ताव रहेको गौरव थापाको दावी। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वच्छ पत्रकारिताको विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। नागरिक शिक्षित र सुसूचित भएपछि मात्रै सरकार जिम्मेवार बन्न सक्ने बताउँदै उहाँले त्यसका लागि सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रसारण गर्न जरुरी रहेको बताउनु भयो। राष्ट्रिय समाचार समिति राजशासनको नवनिर्मित भवनको बुधबार उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, नागरिक जति सुसूचित हुन्छन् सरकार त्यति नै जवाबदेही बन्न बाध्य हुन्छ। अन्तत नागरिकलाई शिक्षित र सुसूचित गर्ने गरेर सञ्चार माध्यमले सत्य तथ्य सूचना प्रसारण गर्न जरुरी छ। सत्य तथ्य सूचना प्रसारण गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुने उहाँले बताउनु भएको हो। तथ्यहीन भ्रामक समाचारले द्वन्द्व फैलाउने र तिरञ्ज पैदा गर्ने सूचनाले नागरिकहरूलाई भ्रम सिर्जना हुने र पत्रकारिताको मूलमर्ममाथि नै प्रहार हुने भएकाले स्वच्छ पत्रकारिताको विकास गर्न आवश्यक रहेको बताउनु भयो। प्रधानमन्त्री देउवाले समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबै जिम्मेवार भएर काम गर्न जरुरी रहेको बताउनु भयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिवेदन लेख्न थालेको छ। अध्ययन अनुसन्धानको काम सकिएपछि बुधबारबाट प्रतिवेदन लेख्न थालिएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। समितिलाई दोस्रो पटक थपिएको समय आज सकिएको छ। आज प्रतिवेदन लेखेर सकेर भोलि संसद सचिवालयमा बुझाउने तयारी गरिएको सचिव अर्यालले जानकारी दिनुभयो। तर प्रतिवेदनले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा पुगेका हुन् या होइन भन्ने बारेमा ठ्याक्कै भन्न नसक्ने देखाएको छ। अर्थ मन्त्रालयले सीसीटीभीको फुटेज डिलिट भयो भनेर पनि प्रहरीको फोरेन्सिक ल्याब मार्फत हार्ड डिस्क रिकभर भएको छ। तर फुटेजमा स्पष्ट दृश्य नभएको र भरपर्दो प्रमाण नभेटिँदा समितिले करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्न पुष्टि गर्ने आधार फेला पारेको छैन। फोरेन्सिक ल्याबबाट प्राप्त फुटेजलाई अविश्वास गर्न पनि नसकिने र विश्वास गर्दा पनि स्पष्ट दृश्य नभएकाले दोधारमा परिएको एक सदस्यले जानकारी दिनुभयो। समितिको मंगलबार फोरेन्सिक ल्याबकै विज्ञसँग पनि छलफल भएको थियो। ओली सरकारको पालामा नियुक्त 52 संवैधानिक पदाधिकारी विरुद्ध मुद्दामाथिको सुनाई फेरि स्थगित भएको छ। विपक्षी बनाएर संवैधानिक निकायका पदाधिकारीका कानून व्यवसायीले प्रश्न उठाएपछि सुनाई स्थगित भएको हो। उनीहरूले उठाएको मागमा सवालमा इजलासले केही आदेश गर्ने अपेक्षा छ। सुनवाई सुरु हुनासाथ विपक्षी बनाएका संवैधानिक पदाधिकारीका कानून व्यवसायीले संवैधानिक निकायलाई पनि विपक्षी बनाउनु पर्ने र उनीहरूबाट लिखित जवाफ आउनुपर्ने माग गरेको थियो। उनीहरूले संवैधानिक नियुक्ति सम्बन्धी मुद्दा अहिले पनि संयुक्त इजलासमा रहेको र तिनलाई पनि संवैधानिक इजलासमा राखेर एकसाथ सुनवाई हुनुपर्ने माग राखे। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले संवैधानिक इजलासको नेतृत्व गरी यी मुद्दामा सुनवाई गर्न मिल्ने नमिल्ने भन्ने बारेमा प्रश्न गर्नु भएको थियो। त्यसपछि सुनवाई स्थगित भएको हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल दक्षिण एसियामै उदाहरणीय मुलुकको रूपमा उभिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय समाचार समिति राजशासक नवनिर्मित कार्यालय भवनको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री कार्कीले उक्त कुरा बताउनु भएको हो। यो सरकार संविधानको परिकल्पना गरेको नागरिकको स्वतन्त्रता व्यक्ति स्वतन्त्रलाई संरक्षण सम्वर्धन गर्दै त्यतिमा मात्रै नभएर एउटा खुला समाज स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ। उहाँले भन्नुभयो त्यस दिशामा सबै मिडिया जगतको सहयोग र सरकारले प्राप्त गर्ने विश्वास छ। मन्त्री कार्कीले विचार तथा अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रता र मिडिया बहुलवाद प्रति वर्तमान सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले स्वास्थ्य र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपमा सचेत रहेको विश्वास पार्नुभयो। चिकित्सा शिक्षा आयोगले सरकारी छात्रवृत्तिमा पाकिस्तान पढ्न चाहनेका लागि आवेदन खुला गरेको छ। पाकिस्तान सरकारबाट नेपाल सरकारलाई प्राप्त चिकित्सा शिक्षा स्नातक तहको छात्रवृत्तिका लागि आवेदन माग गरेको हो। पाकिस्तान सरकारले नेपालका लागि स्नातक तहमा अध्ययनका लागि 19 सिट दिएको छ। शैक्षिक सत्र 2022 देखि 23 मा पाकिस्तान टेक्निकल असिस्टेन्ट प्रोग्राम अन्तर्गत स्नातक तहमा MBBS, BDS र D फार्मेसी विषयमा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीका लागि आवेदन माग गरिएको हो। नेपालका लागि MBBS मा 10, BDS मा 8 र D फार्मेसीमा 1 सिटको कोटा रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेससँगको बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको चर्चा चलाइएको बताउनु भएको छ। सत्ता गठबन्धनका 5 दलमध्ये कांग्रेस बाहेकका दलले वाम गठबन्धन गर्न गृह कार्य गरिरहेका बेलामा कांग्रेसको यस्तो धारणा आएको हो। नेपाल प्रेस युनियन पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले भन्नुभयो, माओवादी एकीकृत समाजवादी र जसपाले तालमेलका कुरा जसरी उठाएका छन् यो बार्गेनिङ गर्नका लागि हो। हामी नै हौ सबै हौ भन्ने उनीहरूलाई लागेको छ। तर बुझ्नुपर्ने कुरा के हो भने नेपाली कांग्रेस लार्ज ठूलो पार्टी हो। संघ र प्रदेशको निर्वाचनमा नेपाली कांग्रेसलाई कम क्षति हुने गरी कसरी तालमेलमा जाने भनेर विभिन्न राजनैतिक दलसँग छलफल भइरहेको पनि उहाँले बताउनुभयो। प्रदेश र संघको निर्वाचनमा हुँदैछौँ, कांग्रेसलाई कम क्षति हुने गरी कसरी जाने भनेर छलफल भइरहेको छ उहाँको भनाइ छ। तालमेल गर्ने क्रममा 5 नेपाली कांग्रेसको नेतृत्व स्थिर सरकार बन्ने ग्यारेन्टी हुनुपर्ने कोइरालाले बताउनुभयो। कैलालीका 2 र बर्दियाका 3 स्थानीय तहमा बाढीका कारण हुने कृषि क्षेत्रको नोक्सानीलाई मध्यनजर गर्दै कर्णाली नदीको बाढीको सतह मापन सूचाङ्कका आधारमा बाढी बिमा कार्यक्रम लागू गरिएको छ। प्राक्टिकल एक्सन लगायतका विभिन्न गैर सरकारी संस्थाको समन्वय तथा शिखर इन्सुरेन्स कम्पनीले किसानले लगाएको बालीको बिमा गर्ने र कर्णाली नदीको बाढी मापन केन्द्रको सूचनालाई आधार मानेर बिमाको भुक्तानी गर्ने गरी पाइलट प्रोजेक्टको रूपमा काम लागू गर्ने जनाएको छ। अब किसानले बाढी नआए पनि बिमा मार्फत पाउनुपर्ने रकम नदीको पानीको सतहको मापनका आधारमा प्राप्त गर्नेछन्। कर्णाली नदीको चिसापानीमा भएको पानीको मापन केन्द्रको तथ्याङ्कलाई आधार मानेर इन्सुरेन्स कम्पनीले 10 देखि 7% सम्म बिमा बापतको रकम व्यवस्था मिलाएको छ। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले महँगी विरुद्ध प्रदर्शन गरेको छ। बुधबार राजधानीमा सो संगठनले थाल ठटाएर महँगी विरुद्ध प्रदर्शन गरेको हो। महिला संगठनका कार्यकर्ताले राजधानीको भिरकुटी मण्डपदेखि भद्रकालीसम्म थाल ठटाएर प्रदर्शन गरेका थिए। उनीहरूले पछिल्लो समय सर्वसाधारण जनता महँगीका कारण मारमा परेको भन्दै उक्त समस्याको तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। वैदेशिक रोजगारीका क्रममा नेपाली श्रमिकहरू ठगिने समस्या अहिले पनि सबैभन्दा धेरै रहेको पाइएको छ। पिपल फोरममा गएको आर्थिक वर्षमा सेवा लिन आएकाहरूको गरिएको एक अध्ययनले वैदेशिक रोजगारका क्रममा नेपाली श्रमिकहरू ठगिने समस्या बढिरहेको देखाएको हो। पिपल फोरमका कानुनी सहायता लिनका लागि आएका मध्ये सबैभन्दा धेरै 59.28% श्रमिक ठगीमा परेको समस्या लिएर आएको पिपल फोरमको निःशुल्क कानुनी सहायता कार्यक्रमका संयोजक तथा अधिवक्ता सुदीप देवकोटाले जानकारी दिनुभयो। यसरी ठगीमा पर्नेमा स्वदेशमै ठग्नेहरूको संख्या धेरै छ, तर ठगी परेका मध्ये न्याय पाउनेको संख्या भने 14.34% मात्रै रहेको जनाइएको छ। न्याय परिषदले 27 जना न्यायाधीशका लागि आवेदन माग गरेको छ। आज एक सूचना प्रकाशित गरी योग्यता पुगेकाहरूले 10 दिनभित्र आवेदन दिन आह्वान गरेको हो। संविधानको धारा 140 को उपधारा 2 बमोजिम
उच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेका इच्छुकहरूले न्यायाधीश नियुक्ति प्रक्रिया सम्बन्धी निर्देशिका 2079 को अनुसूची 1 बमोजिमको ढाँचामा अनुसूची 2 बमोजिम सो घोषणा समेत संलग्न गरी आवेदन दिन परिषदले आह्वान गरेको हो। कानुनी व्यवसाय मध्येबाट आवेदन दिने व्यक्तिले निर्देशिकाको दफा 5 को उपदफा 2 ग बमोजिमको प्रक्रिया पूरा गरेको हुनुपर्ने न्याय परिषदले जनाएको छ। नवगठित नेपाल सामाजिक पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराई र लोकतान्त्रिक समाजवादी पार्टीका नेपालका अध्यक्ष महन्त ठाकुर सत्ता गठबन्धनसँग नजिकिएसँगै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव भने गठबन्धनबाट टाढिन थाल्नु भएको छ। कम्युनिस्ट पार्टीहरूले गठन गर्न लागेको समाजवादी केन्द्र मार्फत सत्ता गठबन्धनसँग भट्टराई नजिक भएका छन् भने नागरिकता विधेयक पारित भएसँगै लोकसभाका अध्यक्ष ठाकुर पनि नजिकेका छन्। भट्टराई र ठाकुर उपेन्द्र यादव नेतृत्वको जसपाबाट अलग भएका हुन्। अध्यक्ष यादवले दुवैजनालाई पार्टीबाट भाइ गरे सँगसँगै उनीहरूले छुट्टा छुट्टै पार्टी बनाएका हुन्। यसरी आफूसँग छुटिएकाहरू सत्ता गठबन्धनसँग नजिक हुन थालेपछि जसपा अध्यक्ष यादव भने नेकपा एमालेसँग नजिक हुन थालेका छन्। स्थानीय चुनावमा काङ्ग्रेसबाट धोका पाएको भन्दै जसपा अध्यक्ष यादव एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्पर्कमा पुगेका हुन्। नेकपा एमालेका सांसद गिरिराज सुनवारले विकासको काममा सर्वोच्च अदालतले अवरोध गरेको भन्दै पत्र लेख्न आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको विकास तथा प्राविधिक समितिको बैठकमा नारायणघाट बुटोल सडक खण्ड योजना लगायतका अन्य सडकको अवस्थाबारेमा भएको छलफलमा सांसद सुनवारले सर्वोच्च विकास योजनामा अवरोध गर्ने फैसला गरेको भन्दै संसदीय समितिको तर्फबाट विकासको काम नरोक्न पत्र लेख्न आग्रह गर्नुभयो। उहाँले राज्यका सबै निकाय आफ्नो सीमामा बस्नुपर्ने बताउँदै निजगढ विमानस्थल होस् या पूर्वी सरकारले बजेट विनियोजन गरेर गरिरहेको विकासको आयोजनामा अवरोध गरेको भन्दै आरोप लगाउनुभयो। यसै सुनवारले ओखलढुङ्गा सागुघाट सडक आयोजना प्रधानमन्त्री निकट ठेकेदारले काम गरिरहे पनि काम अल्पत्र भएको बताउनुभयो। सदरमुकाममा आउजात गर्ने सडक खुल्ला गर्न आग्रह गरेपछि सडक विभागले नसुनेको उहाँको गुनासो थियो। नेपाली काङ्ग्रेसका नेता स्वर्गीय खुमबहादुर खड्काले बोकेको उद्देश्यसहित सार्थक बनाउन तुलसीपुरका एक युवाले खाली खुट्टा पैदल यात्रा गरेका छन्। गत शनिबारबाट नेपाली काङ्ग्रेस तुलसीपुर उपमहानगरपालिकाका सहसचिव झनक बस्नेतले दाङदेखि काठमाडौँसम्मको खाली खुट्टा यात्रा सुरु गरेका हुन्। स्वर्गीय खड्काले संहिता बिनाको सनातन हिन्दू राष्ट्र बनाउनका लागि आन्दोलन गरेको भए तापनि उनको निधनपछि त्यो हराएर गएको भन्दै त्यसलाई सार्थकता दिन आफूले यात्रा सुरु गरेको बताएका छन्। काङ्ग्रेस नेता स्वर्गीय खड्काले हिन्दू महाअभियानको नाममा संहिता र धर्मनिरपेक्षताको खारेजको अभियान चलेको भए तापनि उक्त अभियानलाई तत्काल सत्तासीन रहेका व्यक्तिले व्यवस्था गरेकाले उनको निधनपछि पनि त्यो अझै पनि अधुरो रहेको सपनालाई सार्थक बनाउनका लागि आफ्नो यात्राको उद्देश्य रहेको उहाँको भनाइ छ। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष भुवन केसीले आफू फिल्म क्षेत्रको विकासका लागि शहीद हुन तयार समेत रहेको बताउनु भएको छ। यसका लागि आफू जहाँसुकै जान पनि सक्ने समेत उहाँले बताउनुभयो। बुधबार पदभार ग्रहणपछि आयोजित स्वागत कार्यक्रममा बोल्दै उहाँले केही आक्रामक बन्नुभयो। उहाँको यो आक्रामकता उहाँले धेरै पहिलादेखि नै भन्दै आएको विदेशी फिल्मको नियन्त्रणतर्फ केन्द्रित रहेको अनुमान गरिएको छ। उहाँले भन्नुभयो, मेरो तन मन धन र मेरो सपना सबै चलचित्र क्षेत्र र चलचित्रकर्मीको उत्थान र विकासको लागि हो। यदि म एकजना भिक्टिम भएर म एकजना शहीद भएर मेरो चलचित्र क्षेत्र, मेरो कलाकारिता क्षेत्र, मेरो कलाकारका प्राविधिक साथी, मेरो देश, भाषा र सांस्कृतिक क्षेत्रको राम्रो हुन्छ भन्नेदेखि बरु म शहीद हुन तयार छु। त्यसकारण म जहाँ पनि जान तयार छु चलचित्र क्षेत्रको लागि। भुवन केसी जस्तो वरिष्ठ कलाकार राजनैतिक नीतिको आधारमा अध्यक्ष पदमा पुगेको भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले यस्तो जवाब दिनुभएको थियो। चाँडै नै गोलमेज सम्मेलन गर्ने र चलचित्र कर्मीहरूको सुझाव सङ्कलन गर्ने भुवन केसीको योजना छ। रुसले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISS-बाट बाहिर निस्कने घोषणा गरेको छ। रुसले सन् 2024 पछि आफू अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISS-बाट बाहिरिने घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। सन् 2024 सम्म भने आफ्नै अन्तरिक्ष स्टेसन ROS को निर्माण र सञ्चालनको लागि रुसले ISS अन्तर्गत रहेर काम गर्नेछ। रुसको अन्तरिक्ष एजेन्सी रोसकोस्मोसका प्रमुख दिमित्री रोगोजिनले ISS-बाट आफ्नो देश बाहिर निस्किने र अन्तरिक्षमै रुसी अर्बिटल सेगमेन्ट ROS निर्माण गर्ने बताउनु भएको खबरमा उल्लेख छ। रुस सन् 1998 मा ISS-मा सामेल भएको थियो। रुसले यसअगाडि सन् 2015 मा नै सन् 2024 पछि अन्तरिक्ष स्टेसन सञ्चालन गर्ने घोषणा गरिसकेको थियो।
विश्व फुटबल महासंघ फिफाबाट प्रतिबन्धित एन्फा पूर्व अध्यक्ष गणेश थापाका छोरा गौरवले एन्फामा नियुक्ति लिन कसैलाई पनि कुनै दबाव र अनुरोध नगरेको स्पष्ट पार्नु भएको छ। थापाले आफ्ना छोरालाई एन्फाको सिइओ र उपमहासचिव बनाउन दबाव दिएको समाचारको गौरवले खण्डन गर्नु भएको हो। बुधबार गौरवले जारी गरेको वक्तव्यमा आफूले पद नखोजेको, बरु एन्फाका वर्तमान अध्यक्ष र महासचिवले नै आफूलाई सहयोग गर्ने शर्तमा पदको अफर दिएको दावी गर्नु भएको छ। सन् 2013 देखि 2018 सम्म एन्फाको विभिन्न पदमा काम गरेको प्रश्न पार्दै उहाँले यो समयमा आफ्नो नियुक्ति फिफा, एफएफ र नेपालको कानुन विपरीत नभएको बताउनु भएको हो। म फुटबलको एउटा व्यावसायिक व्यक्ति हुँ र नेपाली फुटबलका लागि आवश्यक पर्दा आफ्नो क्षमता अनुसारको योगदान गर्न कहिल्यै पनि पछि पर्ने छैन। उहाँको आगमनले फिफा, एएफसी तथा कुनै पनि समस्या नपर्ने समेत वक्तव्यमा उल्लेख गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।